आकाशमा उडिरहेको प्लेन हेर्दा कहिलेकाहीँ धन्यवाद दिन मन लाग्छ ती दाजुभाइलाई जसले यो सम्भव बनाए, विल्बर र ओरविल जसले मानव जातिलाई एउटा उपहार दिए र कतिको सपना साकार पारिदिए आकाशमा उड्ने, एउटा साइकल पसलमा काम गर्ने दाजुभाइ जसको मेहनत धेरै छ र असीम ज्ञान पनि, तर यसमा अर्को महत्त्वपूर्ण पात्र विल्बर र ओरविलको बहिनी क्याथरिन पनि हुन्, जसले पर्दा पछाडिबाट यो महान कार्यमा आफ्नो भूमिका निर्वाह गरेकी थिइन्। आजको टेक स्टोरीको थर्ड पार्टमा हामी राइट दाजुभाइको बहिनी क्याथरिनको दिन र यो कार्यमा उनले निर्वाह गरेको भूमिकाको बारेमा जान्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। क्याथरिन राइट आफ्नो पाँचजना सिब्लिङमध्ये सबैभन्दा कान्छी हुन् र सिब्लिङमध्ये ग्रेजुएट गर्ने उनी मात्र थिइन्। आफ्नो पढाइपछि उनी स्टिल हाई स्कुलमा पढाउन थालिन्। उनका दाजु विल्बर र ओरविलहरूले सपना बोकेका थिए मानिसलाई आकाशमा उडाउने, तर एउटा सामान्य साइकल पसलमा काम गर्ने दाजुभाइसँग त्यत्रो पैसा कहाँबाट आउनु र साथ दिने मान्छे पनि कोही थिएन, न त्यतिखेरसम्म कुनै रिसर्च नै भएको थियो आकाशमा उड्नको लागि। कसरी सुरु गर्ने, कसरी विङ्स बनाउने, मान्छे कहाँ बसाउने, मोटर कहाँ राख्ने, फ्लाइट कसरी उडाउने, यो सबबाट अनभिज्ञ दाजुभाइले यो यात्रा सुरु गरेका थिए। दुनियाँले यसलाई पुरानो हुने सपना भनेर भुलिसकेका थिए। जब उनीहरूले आफ्नो पहिलो प्रोटोटाइपलाई किटी हकमा टेस्ट गरेका थिए, जहाँ मजाको हावा चल्थ्यो र ल्यान्ड गर्नको लागि पनि सही ठाउँ थियो, यसको बारेमा उनीहरूलाई क्याथरिनले नै भनेकी थिइन्। जब कुनै टेस्ट फेल हुँदा राइट ब्रदर्सहरू होपलेस हुन्थे, क्याथरिनले नै उनीहरूलाई सम्हाल्थिन् र उनीहरूलाई आशा र प्रेरणाको स्रोत बनेकी थिइन्। उनीहरूको यो कार्यमा लगानी प्राइभेटली नै गर्नु परेको थियो, उनीहरूको साइकल पसल बाहेक केही पनि थिएन आम्दानीको स्रोत। त्यही भएर जब उनका दाजुहरूको काम माम हुन्थे, त्यतिखेर पसल चलाउने र उनीहरूको लागि आर्थिक रूपमा सहयोग गर्ने काम क्याथरिनले नै गरेकी थिइन्। इभेन्ट्सहरूमा, इन्जिनियरिङ सोसाइटिजहरूमा जानको लागि क्याथरिनले नै उनीहरूलाई भनेकी थिइन् र हरेक राइट ब्रदर्सहरूको स्पिचमा क्याथरिनकै शब्द छ। राइट ब्रदर्सको बाबु निकै नै बिरामी थिए र क्याथरिनले नै उनको हेरचाह गरेर राइट ब्रदर्सहरूलाई त्यस काममाबाट मुक्त गरिन् र आफ्नो काममा लाग्नको लागि सहयोग गरेकी थिइन्। राइट ब्रदर्सहरूलाई एयरप्लेन बनाउनु मात्र ठुलो कुरा थिएन, त्यसलाई मानिसहरूलाई देखाएर विश्वास दिलाउनु पनि ठुलो चुनौतीको विषय थियो। जब ओहायोको आकाशमा राइट ब्रदर्सले प्लेन उडाएका थिए, उनीहरूले वार डिपार्टमेन्टलाई हामीले प्लेन बनाएका छौँ भनेर पत्र लेखेका थिए र फोटोहरू पनि पठाएका थिए, तर त्यहाँको वैज्ञानिकहरूले यसलाई एउटा असक्षम परीक्षण भनेर भनेका थिए र फोटोहरूलाई पनि जाली हो भनेका थिए। यहाँबाट राइट ब्रदर्सहरूलाई निकै नै घात पुगेको थियो। उनीहरूले आफ्नो क्रिएसनलाई अरू कन्टिनेन्ट्समा पनि ट्राई गर्नुपर्ने भयो र उनीहरूले आफ्नो क्रिएसनलाई पेरिसमा लगे, तर यदि त्यहाँ जाँदाखेरि आफ्नो क्रिएसनको डिजाइन केही गरी लिक भयो भने उनीहरूको मेहनत पुरै खेर जान्थ्यो। उनीहरूले आफ्नो देशको मिलिटरीलाई देखाउने भनेको डेमोन्स्ट्रेसन उनीहरूले पेरिसको हजारौँ मानिसहरूको अगाडि देखाए, तर यो गर्नु सोचेभन्दा निकै नै अप्ठ्यारोको विषय भयो, किनकि यसमा अर्को समस्या आयो पाइलटको। हरेक फ्लाइटमा पाइलटको जिन्दगीलाई खतरा हुन्थ्यो, जसकारणले मानिसहरूलाई यसलाई स्वीकार्नु अप्ठ्यारो विषय भयो र विल्बर जसले युरोपमा यो अपरेसनलाई ह्यान्डल गरिरहेका थिए, उनलाई समस्या ह्यान्डल गर्ने मान्छे चाहिएको थियो। त्यतिखेर ओरविलले युएसमा डेमोन्स्ट्रेसन ह्यान्डल गरिरहेका थिए र उनको प्लेन क्र्यास भएको थियो, जसकारणले क्याथरिनले आफ्नो स्कुल छोडेर त्यही दिन वासिङटन पुगिन् र आफ्नो दाजुको सेवामा तल्लीन भइन्। दाजुको एकदम दर्दनाक अवस्था थियो र डक्टर्सहरूले हार मानिसकेका थिए, तैपनि दिनरात नभनी उनले दाजुको सेवा गरिरहिन् र पछि ओरविलले भनेका थिए, मेरो बहिनी नभएको भए म बाँच्दिन थिएँ होला। त्यस्तै अर्कोतिर विल्बरको पेरिसको डेमोन्स्ट्रेसनले गर्दा उनलाई निकै नै ब्याकल्यास मिलिरहेको थियो पाइलटको केसमा र मानिसहरूले यो सपना सुसरको आविष्कारमा यो एउटा निकै नै ठुलो फल्ट देखिरहेका थिए। त्यसैले विल्बरले क्याथरिनलाई पेरिस बोलाए र विल्बरको सोसल म्यानेजरको रूपमा काम गर्न थालिन् क्याथरिनले, र विल्बरलाई परिरहेको सामाजिक चुनौतीको सामना क्याथरिनले नै गरिन्। त्यो देशमा सम्पूर्ण राजा मन्त्री बिजनेस टाइटन्सहरूसँग डिल गर्ने काम उनले नै गरिन्, किनकि विल्बर मान्छेको प्रेसरबाट निकै नै कमजोर भइसकेका थिए। र क्याथरिनको हेल्पबाट पेरिजियन सोसाइटीमा राइट दाजु र बहिनीहरूले निकै नै ठुलो इम्प्याक्ट पारिसकेका थिए, र जब राइट दाजुभाइलाई प्यासेन्जरको जरुरत पर्थ्यो, उनीहरूले क्याथरिनलाई नै आफ्नो प्यासेन्जरको रूपमा लिने गर्दथे र मान्छेहरूलाई विश्वास दिलाउँथे र आफ्नो कन्फिडेन्स देखाउँथे। उनी वास्तवमा संसारमा एकमात्र महिला थिइन् जसले हवाईजहाजमा 3 उडान गरेकी थिइन्, र उनी एकमात्र महिला हुन् जो त्यसबेला एरो क्लब डे फ्रान्समा खाना खान आमन्त्रित थिइन्। जति राइट ब्रदर्सले काम गरेका थिए, त्योभन्दा बढी क्याथरिनले उनीहरूको कामलाई मान्छेसम्म पुर्याउन सहयोग गरेकी थिइन्। उनको बोली निकै नै प्रभावशाली थियो र मान्छेहरूलाई छिटै नै इम्प्याक्ट पार्थ्यो। दुईजना दाजुभाइ जसलाई आफ्नो देशभन्दा पनि अर्को देशमा आएर पहिचान मिलेको थियो, उनीहरूको कुरा मान्छेसम्म पुर्याउने एउटा साथी थिइन् क्याथरिन।
हरेस खाएको बेला उनीहरूलाई प्रोत्साहन दिने, मानिसहरूको बोलीबाट निशब्द भएको बेला दाजुभाइको बोली बनिदिएकी र वर्णासन्न भएका दाजुभाइको जिन्दगी जोगाइदिने बहिनी उनी थिइन्। आफ्नो मृत्युको क्षणसम्म नि उनले आफ्नो दाजुभाइको बिजनेसलाई अगाडि बढाउने काम गरिरहेन्। हामीले आजसम्म राई दाजुभाइलाई मात्र श्रेय दिने गरेका थियौँ, तर त्यो आविष्कार त्यतिखेरै जान्थ्यो होला जब राई ब्रदर्सहरू मानिसको तिरस्कार र कठोर बोलीबाट निराश बनिसकेका थिए। क्याथरिनको पर्दा पछाडिबाट निकै नै ठुलो हात छ। मानिसहरूसम्म कुरा पुर्याउने र फ्लाइटको सुरक्षा सम्बन्धी कुराबाट मानिसहरूलाई विश्वास दिलाउन उनी नै यसमा सवार हुन्थिन्। जब प्लेन बनाउन पैसाको लागि अप्ठ्यारो परेको थियो, आफ्नो बिरामी बुवाको हेरचाह गर्न समय थिएन, त्यस्तो हरेक समयमा उनीहरूलाई साथ दिने र कामको बोली बनेकी उनीहरूको बहिनीलाई नै यसमा श्रेय दिन जरुरत छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि यस्तै टेक स्टोरीहरू सुन्न चाहनुहुन्छ र टेक अपडेटसँग नजिक हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। र आजको भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला।